आज को पाठ प्रारंभ गर्दैछु। श्लोक नंबर 22बाट ध्यान दिएर सुन्नु होला। वेदानां सामवेदोऽस्मि देवानामस्मि वासवः इन्द्रियाणां मनश्चास्मि भूतानामस्मि चेतना। पदच्छेद नगरी सिधै अर्थमा जाँदैछु म, तर अर्थ लगाउँदाखेरि पदच्छेद पनि गरेर अर्थ लगाउँछु। ध्यान दिएर श्रवण गर्नुहोला सुधीजनहरूले। भगवान भन्नुहुन्छ वेदानां सामवेदः अस्मि। वेदहरूमा हेर्नुहोस्, वेदहरूका जो श्लोक हुन्छन् त्यसलाई मन्त्र भनिन्छ अथवा ऋचा भनिन्छ। ऋचाको अर्थ हो वेदका मन्त्रहरू। त्यसरी नै उपनिषदका पनि मन्त्रहरू जो वेदबाट निकालिएको उपनिषद छ त्यो उपनिषदमा पनि त्यसलाई मन्त्र नै भनिन्छ। र त्यसरी नै जब पुराणहरूमा आएपछि पुराणहरूमा श्लोक भनिन्छ। त्यसकारणले वेदका मन्त्रहरूको गायन हुन्छ। कोही कोही बेला फेसबुकमा साना साना दक्षिण भारतका मध्य भारतका विद्वानहरूले वेद पाठ गरेका साना साना बालकहरूले पनि वेद पाठ गरेको हामी देख्दछौँ। वेद पाठको दुई प्रकारको शैली हुन्छ, एउटा पूर्वीय शैली र एउटा दाक्षिणात्य शैली हुन्छ। त्यसमा दक्षिणी शैली अत्यन्त मिठो शैली हुन्छ, पूर्वीय शैली पनि मिठो हुन्छ। यसका तीन प्रकारका स्वरहरू हुन्छन्, ह्रस्व, दीर्घ र प्लुत, तीन प्रकारका स्वरहरू हुन्छन्। लोकमा लौकिक जुन संस्कृत हुन्छ त्यसमा खाली ह्रस्व र दीर्घ मात्र हुन्छ। जस्तो हामी इकार हेर्दाखेरि यतापट्टिबाट दिएको जुन इकार हुन्छ त्यो ह्रस्व हो, यता दाहिनेपट्टिबाट दिएको जुन इकार हुन्छ त्यसलाई दीर्घ इकार भनिन्छ। त्यसरी नै स्वरहरूमा ह्रस्व दीर्घ हुन्छ। तर वैदिक व्याकरणमा अर्को एउटा स्वर समाहित हुन्छ जसको नाम हो प्लुत। त्यसलाई अलिकति लामो गरी भन्नु पर्दछ। र यसरी वेदका जुन ऋचाहरू हुन् ती ऋचाहरूलाई गाइन्छ। त्यसकारणले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद मध्येमा सामवेदको विशेष गायन हुन्छ। गायन पद्धतिले युक्त भएको हुनाले त्यसलाई सामवेद भनेको। भगवान भन्नुहुन्छ चार वेदहरूमा म सामवेद हुँ। देवानाम जति पनि देवताहरू छन् ती देवता मध्येमा वसवः वासवः इन्द्र म हुँ। वसु इन्द्र म हुँ। सूर्य चन्द्र आदि जति पनि देवताहरू हुन्छन् ती सम्पूर्ण देवताहरूका मूलमा अधिपति, देवताहरूको राजाको रूपमा इन्द्रलाई बनाइएको छ। त्यसकारणले विभूतिको अर्थ नै यही हो, जो विशिष्टता छ, विशेष प्रकारको ऐश्वर्य जसमा छ। त्यसकारणले स्वर्गका राजा देवेन्द्र जो छन् जसलाई इन्द्र भनिन्छ, देवताहरू मध्येमा म इन्द्र हुँ। यसरी नै इन्द्रियाणाम, हाम्रा जुन इन्द्रियहरू छन् ती इन्द्रियहरूमा मनः अस्मि, म मन हुँ। अब हेर्नुहोस्, इन्द्रिय कस्तो छ भने हाम्रा 10वटा इन्द्रिय, हामीले पूर्वका अध्यायहरूमा इन्द्रियहरूको विशेष व्याख्या गरेर हजुरहरूलाई निवेदन गरेको छ। जसरी 5 कर्मेन्द्रिय छन् र 5वटा ज्ञानेन्द्रिय छन्। ज्ञानेन्द्रियमा श्रवण, त्वचा, नेत्र, रसना, नासिका, ये 5वटा ज्ञानेन्द्रिय हुन् जसबाट थाहा पाइन्छ, चाल पाइन्छ। त्यसरी नै 5वटा कर्मेन्द्रियहरू छन्। वाक भनेको मुख, पाणी, पाद भनेको गोडा, उपस्थ पायु, दुईटा जुन मूत्र इन्द्रिय र मल विसर्जन गर्ने इन्द्रियलाई पायु र उपस्थ भनिन्छ। यसरी 5वटा कर्म गर्ने इन्द्रियहरू छन्, वाक, पाणी, पाद, उपस्थ, पायु। अब यी त भए 10वटा इन्द्रियहरू, बाह्य इन्द्रियहरू हुन्। यिनीहरू बाहिरको विषयलाई ग्रहण गरेर भित्र पठाउँछन्।
तर भित्र आत्मा जुन जीव तत्व छ त्यसका चारवटा अन्तःकरणहरू छन्। यानी मानव आत्मा राजा हो र चारवटा उसका अलग अलग प्रकारका मुख्य सेनापतिहरू छन्। जसरी हाम्रो पासमा थल सेनाध्यक्ष हुन्छ, वायु सेनाध्यक्ष हुन्छ, त्यसरी नै जल सेनाध्यक्ष हुन्छन्। त्यसरी नै यी मुख्य रूपमा त मन, बुद्धि, अहंकार हो। यी भित्रका इन्द्रियहरू हुन्। यी भित्रका इन्द्रियले जीवसँग सिधै सम्बन्ध गर्छन् आत्मासँग। र भगवान भन्नुहुन्छ इन्द्रियहरूमा मनः च अस्मि, म मन हुँ। यसकारणले मन कोही साधारण वस्तु होइन नि। शास्त्रमा लेखेको छ मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। मन नै मनुष्यको बन्धन र मोक्षको कारण पनि हो। यानी मन भगवानको विभूति हो। त्यसकारणले जसले मनलाई चिनेर मनलाई साध्न सक्यो संसारमा पनि धेरै ठुलो प्रगति गर्न सक्दछ उसले। जसले मनलाई चिनेर मनलाई साधेर मनलाई आफ्नो हतियार बनाउन सक्यो, मनलाई आफ्नो साधन बनाउन सक्यो, मनलाई आफ्नो बसमा गर्न सक्यो, भगवानले त्यसै कारणले त 6औं अध्यायमा होला उद्धरेदात्मनात्मानं नात्मानं अवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मन। अर्जुन, तिमी नै तिम्रो शत्रु हौ र तिमी नै तिम्रो मित्र पनि हौ। मतलब शत्रु र मित्र कसलाई भन्ने भन्दा भगवानले त्यहाँ भन्नुभएको छ जसले आफूले आफूलाई कन्ट्रोल गर्न सक्दछ। आफूले भनेको स्वयंले, आफूलाई भनेको मनलाई, आफूले भनेको जीवले, आत्माले, आफूलाई भनेको मनलाई। दुईटा आत्मा शब्द छ त्यहाँनेरि। बन्धुरात्मा मनस्तस्य एनात्मैवात्मना जित अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। अनि अगाडिको श्लोक हो जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुःखेषु समसंग विवर्जित तुल्य निन्दा स्तुतिर्मौनि सन्तुष्टो येन केनचित् अनिकेतस्थिरमतिर्भक्तिमान मे प्रियो नर इत्यादि पछि गएर श्लोकहरू आउँछन्। मतलब यो जुन उद्धरेदात्मनात्मानं यो जुन प्रसिद्ध श्लोक हो यसमा भगवानले यही नै भन्नुभयो, तिमी तिम्रो मित्र हौ। किन संसारमा हामी अर्कालाई यो मेरो क्लोज फ्रेन्ड हो, यो मेरो एकदम हितैषी मित्र हो भन्छौँ। आज जो हाम्रो हितैषी मित्र हुन्छ भोलि त्यो जिगरी दोस्त हुन्छ, त्यो भोलि एकदम जिगरी दुश्मन पनि हुन्छ। हाम्रो संसारमा दोस्त जो छ त्यो सधैँ दोस्त रहँदैन, त्यो दुश्मन पनि हुन्छ। जो आज दुश्मन छ त्यो भोलि हुन सक्छ हाम्रो सबैभन्दा प्रिय मित्र पनि हुन सक्दछ। तसर्थ समाजमा पनि यस्तै हो। समाजमा को कतिखेर के हुन्छ केही भन्न सकिँदैन। हामी आश्रममा पढ्दाखेरि थुप्रो विद्यार्थी थियौँ हामी। परम पूज्य गुरुजी श्री 108 मंगलदास जी महाराज जब हाजर हुनुहुन्थ्यो, स्वयं शारीरिक रूपले उपस्थित हुनुहुन्थ्यो। आश्रम यति उज्यालो थियो, 50, 60, 70 जना आश्रममा विद्यार्थी हुन्थ्यो। त्यतिखेर पैसा धेरै आउँदैन थियो गुरुजीको पासमा, तर गुरुजीको प्रताप यस्तो थियो हामीलाई खान लाउन कोही तकलिफ थिएन। स्वयं मदर टेरेसा गुरुजीको पासमा आएर गुरुजीको चरणमा प्रणाम गर्दथिन् मदर टेरेसा। र मदर टेरेसाले हात जोडेर गुरुजीलाई, गुरुदेव तपाईं यत्रो ठुलो काम गर्नुहुन्छ, किनभने कालिम्पोङको हाम्रो आश्रमको तीनैपट्टि क्रिस्चियनहरू छन् र हाम्रो आश्रमको दाहिनेपट्टिको क्रिस्चियनहरूको ठुलो चर्चहरू छ जो मदर टेरेसाले बनाएको चर्च हो। यसकारणले मदर टेरेसा प्राय गुरुजीको पासमा आउने, प्रणाम गर्ने, गुरुजीको सत्संग गर्ने। र मदर टेरेसाले धेरै वर्षसम्म भटमासको, अहिले चालपा त्यतिखेर त हामी खान्थ्यौँ मजाले, भटमासको त्यो लिक्विड धुलो पठाउँदै रहेछिन्, अनि पाउडर दुध पठाउँदै रहेछिन्,
अनि गहुँका साना साना टुक्रा बोराको बोरा आउँदथ्यो गुरुजीको पासमा र हामीलाई त्यो बचपनमा खान मिल्दथ्यो। आश्रमको हामी बोर्डस स्टुडेन्टहरू जतिखेर थियौँ त्यतिखेर। त्यसकारणले त्यतिखेर धेरै तर 40, 60, 70 जना विद्यार्थी हुन्थ्यो। सब पढ्दथे। अब पढ्नका लागि पढाउने गुरु एउटै हुन्, पढ्ने कक्षा एउटै हो, तर अहिले को कहाँ पुग्यो केही थाहा छैन। हामी 10-12 जना, 4-5 जना हामी साधु शिष्य छौँ, 4-5 जना गृहस्थ शिष्यहरू हुनुहुन्छ जसको नाम निशान छ, अरू कहाँ पुग्नुभयो थाहा छैन। त्यसका पछि पनि धेरै वर्षसम्म सिलिगुडीमा संस्कृत विद्यालय चल्यो, श्री प्राणनाथ संस्कृत विद्यालय नाम गरेर चल्यो। तत्पश्चात जब आश्रमीय व्यवस्थामा अलिकति पैसाको महत्त्व धेर आउन थाल्यो, त्यतिखेर अनि प्राणनाथ संस्कृत विद्यालयलाई नाबुद गरियो। अब फेरि कालिम्पोङमा मोहन प्रियाचार्यजी पुनः सुरु गर्दै हुनुहुन्छ र अब त्यतिखेर गुरुजी पछिको बेलामा एउटा पिरियड आयो जतिखेर विद्यार्थीहरू थुप्रै हुनुहुन्थ्यो। त्यसमध्येमा कति विद्यार्थीहरू अहिले अब अलग जानुभएको छ, गएर कति असन्तुष्ट पनि हुन्छ, किनभने त्यतिखेर कसैलाई अनेक प्रकारको केही प्रताडनाको अनुभव पनि भएको होला। त्यसले गर्दाखेरि को कहिले शत्रु छ, को कहिले मित्र छ, यसलाई भन्न बडा गाह्रो छ। आजको मित्र भोलिको अत्यन्त दुश्मन पनि हुन सक्दछ। आजको दुश्मन हुन सक्छ हाम्रो कुनै पनि व्यवहारले उसलाई नरुचाएको होला, किनभने हाम्रो व्यवहार कुनै न कुनै कारणवश कहीँ न कहीँ दुष्टतापूर्ण व्यवहार हुन सक्दछ, तर ऊ दिलको राम्रो हुन सक्दछ। जब हामीले आफ्नो व्यवहार सुधार्छौँ, राम्रो व्यक्तिले हामीलाई साथ दिन थाल्दछ। हिजो ऊ दुश्मन जस्तो लाग्दथ्यो। तसर्थ सबैभन्दा ठुलो शत्रु र मित्र को हो? कृष्ण 6 अध्याय गीतामा भन्नुहुन्छ, मन तिम्रो शत्रु हो, मन तिम्रो मित्र हो। शत्रु कसरी हुन्छ भने समयमा आफूलाई सम्हाल्न सक्यौन, मन छाडा भयो, गति छाडा भयो, मन अनेक प्रकारको विकारले ग्रस्त भयो भने, मन विकारले ग्रस्त भएपछि 10वटा इन्द्रियहरू बहिरङ्गी हुन्छन्, विकारग्रस्त हुन्छन्, अनि 10वटा इन्द्रियहरू निर्विकार नहुन सकेपछि 10 इन्द्रिय रूपी घोडाले तानेर यो जीवन रूपी रथलाई निश्चित रूपमा गड्ढामा खाल्टामा लगेर हालिदिन्छन्। उपनिषद, कठोपनिषद। शरीरम तो रथम विद्धि, शरीर रथ हो, इन्द्रियहरू घोडा हुन् र मन लगाम हो, बुद्धि सारथी हो र यो रथमा बस्ने आत्मा रथी अनि मालिक हो। जसको मन बसमा छैन त्यसका इन्द्रियहरू बसमा हुँदैनन्। मन र इन्द्रिय बसमा नभएपछि घोडाले कहाँ हो कहाँ रथलाई पुर्याएर बर्बाद गरिदिन्छन्। तसर्थ जसले समय रहँदा रहँदै सत्सङ्ग गर्दछ, विवेकको जागृत गर्दछ र विवेकलाई जागृत गरेर जसले आफ्नो मनलाई सधाएर आफ्नो सेवक बनाउन सक्दछ, मन उसको मित्र हुन्छ। र कृष्ण भन्नुहुन्छ यहाँनिर, जसको मन मित्र छ त्यसका लागि भन्नुहुन्छ इन्द्रियाणाम मनश्चास्मि, इन्द्रियहरूमा मन मनै हो। यसको अर्थ के भयो भन्दा मन भगवानको विभूति हो। यस कारणले मनले कहिल्यै पनि हामीलाई नोक्सान गर्न सक्दैन। तर मन कस्तो छ भन्दाखेरि यदि हामी असावधान भयौँ, हामी प्रमाद सहित भयौँ, आलस्यले हाम्रो जीवन ओतप्रोत भयो भने मनले हामीलाई गुलाम बनाउँदछ, मनले हामीलाई दास बनाउँदछ। जहाँ मनले हामीलाई मतलब आत्मालाई जहाँ दास बनायो, अब मनले त छरपष्ट गरिदिन्छ। तसर्थ मनलाई हावी हुन नदिएर विवेकद्वारा मनलाई संयमित गरेर सत्कार्यमा लगाउनु पर्दछ। कसरी? श्रीमद् भागवतको 4th स्कन्धमा ध्रुवको आख्यान गर्दा ध्रुवका बाउको नाम उत्तानपाद। आमाहरू दुईटी छन्। आफ्नी आमाको नाम हो ध्रुवकी, आफ्नी आमाको नाम सुनीति
र ध्रुवकी सौतेनी आमाको नाम हो सुरुचि। यसमा हामीले व्याख्या गर्दा के भन्छौँ भन्दा उत्तानपाद भनेको जीव, यसका दुईटा रानीहरू छन्, यानी बुद्धिका दुईटा विभागहरू छन्, एउटा सुनीति र एउटा सुरुचि। मतलब के हो, यहाँ भागवत भन्न खोजेको होइन, तर बुद्धिका दुईटा विभाग छन्, एउटा सुनीति र एउटा सुरुचि। सुनीतिको अर्थ के हो, जीवनभरि नीतिपूर्वक जीवन निर्वाह गर्नु, नीतिपूर्वक जीवनलाई यापन गर्नु। नीतिपूर्वकको यापन के हो भन्दाखेरि सूर्योदय भन्दा पहिले उठ्ने, स्नानहरूबाट निवृत्त भएर आफ्नो संसारको कुनै पनि कार्यमा लाग्नुभन्दा अगाडि अभ्यास गरेर बिस्तारो बिस्तारो 1 घण्टा कम से कम जुन अस्तित्वले, जुन कुदरतले, जुन परमात्माले हामीलाई जीवन दिएको छ, ती परमात्मालाई आत्मसमर्पण गरेर ध्यान, चिन्तन, भजन, भक्ति, सुमिरण गर्नु। अर्थात् जुन परमात्माले सब कुरो दिएको छ उसलाई एहसानमन्द भएर उसलाई एहसान मान्नु। जसलाई आजको जुन इङ्ग्लिस कल्चरमा हामी के भन्छौँ, थ्याङ्क यू सर, थ्याङ्क यू म्याडम, थ्याङ्क यू भनेर जुन भन्छौँ नि इङ्ग्लिस कल्चरमा, थ्याङ्क युको मतलबै यही हो, धन्यवाद, धन्यवाद, आभार, म एहसानमन्द छु, तपाईँले जुन मलाई हेल्प गर्नुभयो, तपाईँले यसले म एहसानमन्द छु, म एहसान फरामोस छुइनँ, म नमक हराम छुइनँ, म नमक हलाल छु, एहसान फरामोस होइन म भन्न खोज्नु। र कम से कम 1 घण्टासम्म मन त लाग्दैन, हामी मोबाइल हातमा लिएर घन्टौँ बिताउन सक्छौँ, तर 1 घण्टा सबै कुरोबाट डिस्कनेक्ट भएर आफूले आफूमा कनेक्ट भएर त्यो परम तत्त्वलाई चिन्तन गर्न हाम्रो पासमा समय हुँदैन। कसैमा पनि हामी साधु सन्त सबै पनि कुनै न कुनै बहाना गर्दछौँ। गृहस्थहरूलाई त बहाना गर्ने कति ठाउँ छ। नानीहरू स्कुल जान्छन्, पति काममा जानुहुन्छ, घरमा काम धेरै हुन्छ, आज सहेली सखी आज भेट गर्न आउँदैछन्, कति बहाना हुन्छ गृहस्थीहरूलाई। तर यी बहाना गरेर हामीले आफ्नै जीवनमाथि आघात गरेको छ। बहाना गरेर कसैले कसैलाई बहाना गरेर हुँदैन, किन मृत्यु पछि हिसाब हामीले दिनुपर्दछ, ती बहानाबाजीले हिसाब हुँदैन। ईश्वरलाई हिसाब दिँदा, चित्रगुप्तलाई हिसाब दिँदा हामीले हिसाब दिनुपर्दछ कि हामीले कस्ता कस्ता कर्म गर्यौँ, सत्कर्म गर्यौँ, असत्कर्म गर्यौँ या मिश्रित कर्म गर्यौँ। त्यसकारणले हामीले आफूले आफूलाई सुधार्ने कोसिस गर्ने। मनको मित्र हुनुको मूल कारणै, मूल कुरै यही हो कि नीतिपूर्वक जीवनलाई निर्वहन गर्ने। जीवनमा 2-3 वटा काम जुन मैले जानेका कुरा छन्, म हजुरहरूसँग सेयर गर्न चाहन्छु, साट्न चाहन्छु। जीवनमा एउटा कुरो निस्सन्देह गर्ने, सत्संग हमेसा गर्नुहोस्। सत्संग निरन्तर गर्नुभयो भने सत्संग 3 प्रकारले हुन्छ। एउटा अहिले जुन हामी सत्संग गर्दैछौँ यो प्रत्यक्ष सत्संग हो। यो भन्दा ठुलो सत्संग जीवनमा अर्को हुँदैन। कुनै पनि सुल्झिएको कुनै पनि साधु सन्त बौद्धिक व्यक्तिसँग बसेर हामी चर्चा गर्दछौँ। किन भन्दाखेरि कुनै पनि महापुरुषसँग बसेर चर्चा गर्दा शास्त्र जीवन्त हुन्छन्, शास्त्र मुखरित हुन्छन्, जीवन्त हुन्छन् शास्त्र। एउटा मूल सत्संग यो हो। अर्को सत्संग के हो भन्दा जो लेखिएका कुरा छन् तिनीहरूलाई पढ्नु। गीता, भागवत, रामायण इत्यादि सतशास्त्र, उपनिषद आदिलाई पढेर त्यसबाट ज्ञान हासिल गर्नु। तेस्रो सत्संग के हो भन्दा गुरुबाट सुनेको, शास्त्रबाट सुनेको कुरोलाई चिन्तन गर्नु। यसलाई सत्संगी भाषामा निधिध्यासन भन्छन्। निधिध्यासन गर्नु यानी चिन्तन गर्नु। चिन्तन गर्ने हाम्रो पासमा समय नै हुँदैन। यदि हाम्रो जीवनमा मोबाइल थिएन भने चिन्तन गर्ने बहुत समय हुन्थ्यो हामीलाई। चिन्तन गर्नु भनेको
केही पनि काम नगरेर खाली भएको बेलामा हामीले जानेका राम्रा अथवा नराम्रा कुरा विषयलाई सोच्नु। जस्तो आज हामीले कसैसँग अत्यन्त रिसायौँ, झगडा गऱ्यौँ, एकछिन बसेर सोचौँ के हामीले ठिक गऱ्यौँ आज बहुत। त्यसले गर्दा हामीलाई थाहा हुन्छ ओहो मैले आज नबोल्ने कुरो बोलेछु, नभन्ने कुरो भनेछु, नगर्नुपर्ने कुरो गरेछु। यो कसरी थाहा हुन्छ? चिन्तन गर्नुपर्छ आफूले। सामनेवाला मान्छेले त उसको इन्ट्रेस्टले हामीलाई भन्छ तैँले ठिक गरिस् यसरी नै प्याच्चै भनिदिनुपर्छ भनेर उल्क्याइदिन्छ अर्काले। त्यसकारणले अर्काको भरोसा नगर्नुहोस्, आफूले आफ्नो चिन्तन गर्ने। र मित्र तब हुन्छ, शत्रु कहिले हुन्छ भन्दा जीवन अत्यन्त आलस्यपूर्ण छ। महिनामा 2-4 खेप आरतीमा नउठ्नु त्यो ठिक छ, तर के गर्नु आँखै खुल्दैन, के गर्नु म अब मतलब अनेक प्रकारका कुराहरू। हेर्नुहोस् प्राणनाजीले एउटा बाणीमा लेख्नु भएको छ, जबथे सूरज देखिया ले त अन्धेरी घेर। उल्टा कुरो गर्नुभएको छ। सूर्य र चन्द्रमा सूर्य उदय हुने बित्तिकै संसारमा अँध्यारोले छायो। अब यो कसरी हुन सक्दछ? अवश्य हुन्छ। सूर्योदय भएपछि मान्छेको मन चञ्चल हुन्छ। ओहो यो गर्नु छ, त्यो गर्नु छ, यो काम गर्नु छ, झन्झट सुरु भयो कि भएन? महापुरुषहरू भन्नुहुन्छ अब आत्मचिन्तनको समय छैन, भजन भक्ति गर्ने समय छैन, किनभने अब त हडबड हुन्छ, धेरै काम फैलिरहेको हुन्छ। नानीहरू स्कुल जाने तयारी गर्दैछन्, श्रीमान काममा जाने तयारी गर्दै हुनुहुन्छ, उता भाँडा थुप्रेको हुन्छ, यतापट्टि लुगा धुनुपर्ने हुन्छ, घरमा पोता लगाउनु पर्ने हुन्छ। हरेक कामहरू कहिले देखा पर्छन्? जब सूर्य छिप्पिन थालेपछि। त्यसकारणले प्राणनाजीले भन्नुभयो, जबथे सूरज देखिया लेत अंधेरी घेर, जीव पशु पंखी आदमी फिरे यामे फेर। यसका चक्रमा अब पर्दछन्। ओके, त्यसले गर्दाखेरि भन्नुको अर्थ के हो? मन दुश्मन कहिले हुन्छ भन्दाखेरि जब हामी संसारको काम गर्न त बडा होशियार छौँ, तर आफ्नो कल्याणको लागि हामी कहिल्यै पनि होशियारी, त्यसका लागि बुझदिल हुन्छौँ। समय छैन, समय पाइँदैन, यस्तो भयो भन्न हमेसा हामी बुझदिल हुन्छौँ। यो के गर्दैछौँ हामी भने हामी आफै आफ्नो शत्रु हुँदैछौँ, अर्को शत्रु कोही हुँदैन। ओके, जस्तो उदाहरण म हजुरहरूलाई दिउँ। अब यो भगवत गीताको चिन्तन त हाम्रो प्रत्येक दिन भइरहेको छ, तर प्रत्येक दिनमा अतिशय अनिवार्य संजोगलाई छोडेर जो तपाईहरू नित्य यसको रसास्वादन गर्नुहुन्छ, रसास्वादन गर्ने व्यक्तिमा कोही कोही व्यक्तिहरू आज त यो काम पहिले गर्छु अनि अर्को। जस्तो अस्ति हाम्रो यहाँनिर एउटा उत्सव, राधा अष्टमीको उत्सव थियो। राधा अष्टमीको उत्सवमा एउटा मेन व्यक्ति आएन, दिदी बहिनी मध्येमा एउटा मेन व्यक्ति आएन। मैले सोचेँ किन आएनछन्, केही भएछ कि क्या हो? पछि भोलिपल्ट दर्शन गर्न आउँदा मैले सोधेँ, हिजो राधा अष्टमीको कार्यक्रममा सबै दिदीबहिनीहरू आए, तिमी किन आयौ न? सोद्धाखेरि मैले आज बजार जान पर्यो। किन बजार जानु पर्यो भन्दा छोरो 2 बजी काममा जान्छ, गाडी छोराले चलाउँदछ, त्यस कारणले जानु पर्यो। भोलि जाँदा हुँदैन थियो, हुन्थ्यो हुन त, तर अब यसलाई के भनिन्छ भन्दा यसलाई भनिन्छ प्रमाद। यसको नाम हो प्रमाद, आलस्य होइन, यो प्रमाद हो। हामी आत्मकल्याणको लागि, आत्मा उद्धारको लागि, आफ्नो जीवनलाई दिव्य र भव्य बनाउनका लागि अवसर जब प्राप्त गर्दछौँ, त्यो अवसरलाई बुझदिल भएर हामी जब अभोइड गर्दछौँ, त्यसको नाम हो प्रमाद। र शास्त्र भगवत गीतामा स्वयं श्री कृष्ण लेख्नुहुन्छ, अर्जुन प्रमाद भन्दा ठुलो शत्रु जीवनमा कोही पनि छैन। त्यसकारणले कृष्ण भन्नुहुन्छ, अर्जुन मन मनै हो, यानी मन परमात्माको विभूति हो। यसको अर्थ के भयो? हाम्रो शरीरमा 2टा भगवानका विभूति भए। दुईटा विभूति, एउटा आत्मा स्वयं परमात्मा हुनुहुन्छ, ममैवांशो जीवलोके, यहाँ पनि आउँदछ, आत्मा स्वयं परमात्मा हुनुहुन्छ।
अघि अब मन पनि परमात्माको विभूति भएपछि त जस्तो अमेरिकामा मैले के देखेको छु भने रेलहरू लामा धेरै डिब्बाहरू हाल्छन् रेलमा अनि कोही कोही बेला रेलमा डबल इन्जन लगाएको हुन्छ अगाडि एउटा इन्जन हुन्छ पछाडि एउटा इन्जन हुन्छ कोही कोही बेला अगाडि दुईटा इन्जन हुन्छ अनि 50 60 100 डब्बा तान्दछन् उनले डबल इन्जन त्यसरी नै भगवान हामीलाई कस्तो पारितोषिक दिँदै हुनुहुन्छ स्वयं परमात्मा आत्मरूपमा विराजमान हुनुहुन्छ मन पनि परमात्माको विभूति भएपछि त अलिकति जीवनलाई आलस्य र प्रमाद रहित बनाएर जीवनमा अलिकति अभ्यासलाई बढायौं भने हाम्रो जीवनको उद्धार भइहाल्छ नि। ओके, अब अरु के भन्नुहुन्छ भूतानाम अस्मि चेतना। अब त्यही कुरा आउँदैछ हेर्नुहोस् अगाडि भूतानाम सम्पूर्ण प्राणीहरूमा चेतना अस्मि चेतना पनि म नै हुँ। अब हेर्नुहोस् इन्द्रियहरूमा मन भगवान स्वयं विभूति रूपमा हुनुहुन्छ चेतना पनि परमात्मा नै हुनुहुन्छ। तर चेतना भनेको कुन चेतना? चेतना मनको त्यो ठाउँ हो जहाँनेरि अनन्त अनन्त डेटा कलेक्सन भएको छ। भगवानले हाम्रो भित्र जुन चेतना नामको जुन यसलाई के भन्नु डेटा राख्ने ठाउँलाई सफ्टवेयर भन्ने हो, यो यस्तो खालको ठाउँ हो जहाँ हजारौं हजारौं जन्मका डेटा कलेक्सन भएर त्यहाँ राखिएको छ, त्यसको नाम हो चेतना। र चेतना जसको चेतना विकसित हुन्छ, जसको चेतना सुतेको हुँदैन, जसको चेतना प्राणनाथजीले बाणीमा बार बार किन भन्नुहुन्छ जाग जाग, शब्दै त्यही हो प्राणनाथजीको। अब जाग देख सुख जागनी ए सुख सुहागिन जोग जाग। भगवान बुद्ध बार बार भन्नुहुन्थ्यो कि तस्मात जागृहि जाग अपदीपो भव, आफ्नो भित्रको दियो जलाऊ अनि जाग्ने प्रयत्न गर, यो सुत्ने बेला होइन। भगवान वेद भन्नुहुन्छ तस्मात जागृहि जागृहि, तिमी जाग तिमी जाग। हामी जब जाग्दौं नि हाम्रो चेतना सुतेको हुन्छ। र सम्पूर्ण प्राणीहरूमा चेतना पनि अस्मि भनेको म नै हुँ। आउनुहोस् श्लोक नम्बर 23 रुद्राणाम शङ्करश्चास्मि वित्तेशो यक्ष रक्षसां वसूनां पावकश्चास्मि मेरुः शिखरिणामहम्। रुद्राणाम शङ्करश्चास्मि, रुद्रहरूमा शङ्कर नाम गरेको रुद्र म हुँ। रुद्रानाम शङ्करश्चास्मि, भगवान शिवका रूपहरू 11 प्रकारका छन्, त्यसकारणले एकादश रुद्र भनिन्छ। के हुन् भन्दा सुन्नुहोस्, हरिवंश पुराणमा लेखेको छ हर बहुरूप त्र्यम्बक अपराजितः वृषाकपि शम्भु कपर्दी रैवत मृगव्याधः सर्व र कपाली। ये 11 प्रकार का भगवान शंकर का ये अलग अलग नामहरू हुन्। रुद्राणाम 11 प्रकार का रुद्रहरूमा, यी रुद्रहरूमा शङ्करः अस्मि, शङ्कर म हुँ। शम करोति, जसले केवल कल्याण मात्र गर्दछ जीवको, त्यसको नाम हो शङ्कर। त्यसकारणले वेदमा एउटा शब्द छ, हामी जब संकल्प गरौँ त कस्तो संकल्प गरौँ भन्दा तन्मे मनः शिव संकल्पमस्तु, मनमा शिव संकल्प। हेर्नुहोस् कोही कोही बेला अशिव पनि संकल्प हुन्छ, नराम्रो संकल्प पनि हुन्छ। टेररिस्टहरूले कुनै मान्छेलाई मार्न, ओके, जस्तो द्वन्द्व कालमा तपाईहरुले देख्नु भएको छ। अब अहिले इतिहासहरू फर्केर आउँदैछ। द्वन्द्व कालमा राम्रा मान्छेहरूलाई पनि अत्यन्त पाशविक अत्याचार गरेर मान्छेहरूलाई मारे, धेरै मान्छे मरे। कसले मार्यो यी कुराहरू अलग छन्,
तर द्वन्द्वकालमा धेरै मान्छे मरे। अनि यो मान्छे मर्नेहरूमा कोही कोही राम्रा राम्रा मान्छेहरू पनि बहुत मरे। अघि तर यति धेरै मान्छेहरू दुवै तर्फबाट यति धेरै मान्छे मरे, कोही पनि मान्छे मरे भने ती नेपालीहरू मरे, ती हाम्रा दाजुभाइ दिदीबहिनीहरू मरे। ती सबै मरेर जुन नौलो नेपाल पाइयो, त्यो नौलो नेपाल कस्तो छ भन्दाखेरि त्यो नौलो नेपालको इतिहास अब तपाईहरु हेर्नुस् त। प्रत्येक दिन अरु त म मेसेज कम हेर्दछु, तर फेसबुकमा आएको मेसेजहरू हेर्दछु। म फेसबुकमा आएको मेसेजलाई हिजो आजको एकदम चल्ती मेसेज छ कुलमान घिसिङको। अब यो कुलमान घिसिङको ब्याकग्राउन्ड मलाई बहुत थाहा छैन, तर हेर्दाखेरि थाहा छ कि नेपालमा 18 घण्टा लोड सेटिङ हुन्थ्यो। यो मान्छे आउँदाखेरि नेपाल उज्यालो भयो। अब कुनै नयाँ पावर हाउस त खोलेको छैन, नयाँ विद्युत का नयाँ आयोजनहरू भएका छैनन्। एउटा मान्छेको सुव्यवस्थित म्यानेजमेन्टले पुरा नेपाल उज्यालो भयो। मलाई हैरान जब नेपाल आउँथे अब म गुजरात बस्ने मान्छे, गुजरातमा कहिल्यै पनि लाइट जाँदैन। आइतबारको दिन 2 घण्टा लाइट जान्छ कहीँ न कहीँ बनाउनका लागि, नभए कहिल्यै लाइट जाँदैन। गुजरात अमेरिका जस्तो छ, गुजरातमा लाइटै जाँदैन कहिले पनि। अब कुनै ठाउँमा कहीँ ब्रस्ट हुनु इत्यादि हुनु यो अलग कुरो हो, तर मान्छेको भुलले लाइट जाँदैन। यहाँबाट नेपालमा आउँदा अँध्यारै मात्रै हुन्छ। अब यसमा धेरैवटा कुरा हुन्छन्। त्यो ब्याट्रीहरू बेच्ने मान्छेहरूले त्यो विद्युत प्राधिकरणको अफिसरहरूलाई, त्यसका मन्त्रीहरूलाई धेरै पैसा खुवाएको हुन सक्दछ। इन्भर्टरहरू बेच्नेवालाहरूले यो सामान्य बेचाइ हुँदैन, यसमा करोडौं रुपियाँको बेचाइ हुन्छ, अरबौं रुपियाँको बेचाइ हुन्छ। ओके, अब यसको मतलब के हो? नौलो नेपाल, राम्रो नेपाल, सुव्यवस्थित नेपाल, शाहवंशीहरूले आफूले मात्रै खाएर देश सके, त्यसकारणले अब हामीले चाहिँ देशलाई बनाउँछौं जनताको हातमा राज आउनुपर्छ, र जनताको हातमा राज आयो भने हामीले बोलेको कुरो हामी पूरा गर्न सक्छौं भनेर। तर स्थिति कस्तो विकट छ। सांस्कृतिक पतन तपाईले हेर्नुभयो भने नेपालको कहिल्यै पनि नहारेको नेपाल, विश्वमा धेरै देशहरू गुलाम भए तर कहिल्यै पनि गुलाम नभएको देश, अहिले त्यो देश सांस्कृतिक रूपमा गुलाम हुँदैछ। सांस्कृतिक रूपमा गुलाम हुँदैछ। विदेशबाट आएका सांस्कृतिक आक्रान्तहरूका अगाडि देशका ठुलठुला शासकहरू घुँडा टेकेर बसेको देख्न पाइन्छ। यो भन्दा ठुलो विडम्बनाहरू के हुन्छ? हिजोसम्म हाम्रो शासक विश्वमा जाँदा हिन्दू हृदय सम्राट भनेर जान्थे। आज शासनमा रहेका ठुला ठुला व्यक्तिहरू कि विदेशबाट आएका जुन सांस्कृतिक आक्रान्तहरू छन्, सांस्कृतिक यी जुन घुटपैसीहरू छन्, उनीहरूका सामने गिडगिडाएर घुँडा टेकेर कृपाको आकांक्षा गरेको या डलरको आकांक्षा गरेको त्यो तपाईहरु जान्नुहोस्। तर नेपालको इतिहासमा सांस्कृतिक रूपमा यो भन्दा कालो दिन अरु कहिल्यै पनि हुन सक्दैन। बिस्तारो घुन लागे झैं, धमिरा लागे झैं नेपालको यस्तो मजबुत चट्टान जस्तो नेपाल, जसलाई अंग्रेजहरूले केही गर्न सकेनन्, मुगलहरूले केही गर्न सकेनन्, कसैले पनि केही गर्न सकेनन्। तर इस घर को आग लगी है घर के ही चिराग से, आज त्यो देशलाई प्रलोभनले गर्दा, अतिशय लोभको आकांक्षाले गर्दा आज देशको सांस्कृतिक समृद्धिको कालो भन्दा कालो दिवस आइरहेछ। हामी आफ्नै देशमा हामी आफूले गौरवपूर्ण ढंगले काम गर्न सक्दैनौं। कारण के हो भन्दा कारण यही हो कि तन्मे मनः शिव संकल्पमस्तु, मनमा शिव संकल्प छैन, अशिव संकल्प छ। अशिव भनेको मैले अघि भने नि, टेररिस्टहरूले पनि संकल्प गर्दछन्,
ट्विन्स टावर त्यसै गिर्दैन, भारतको संविधान सभामा त्यसै बम पड्किँदैन। यी सब के हुन्छ, कुनै न कुनै मान्छेहरूले, कुनै न कुनै एउटा समूहले योजना गरेर सङ्कल्प गर्छन्, यति वर्षपछि यति, कि इन्दिरा गान्धीलाई उसकै बडीगार्डले गोली हानेर मार्नु, यी सब कुराहरू के हो, सङ्कल्प हो। कति वर्ष, कति महिना, कति दिन अगाडिदेखि सङ्कल्प गरेर त्यो सङ्कल्पलाई अनि पूर्ण गर्नका लागि प्रयत्न गर्दछन्। यसलाई अशिव सङ्कल्प। यो सङ्कल्पले आफ्नो विनाश हुन्छ, आफ्नो संस्कृतिको विनाश हुन्छ, आफ्नो परिवारको विनाश हुन्छ, बर्बाद हुन्छ यो सङ्कल्पले। यसलाई अशिव सङ्कल्प भनिन्छ। तर वेद भगवान के भन्नुहुन्छ, तन्मे मनः शिव सङ्कल्पमस्तु। शिव सङ्कल्प होस् मनमा, राम्रोको लागि सङ्कल्प गर्ने, त्यसलाई शङ्कर, शङ्कर शब्दको अर्थ हो जसले कल्याणै मात्रै गर्नुहुन्छ। रुद्राणाम शङ्करश्चास्मि वित्तेषु यक्ष रक्षसाम। यक्ष रक्षसामको अर्थ हो यक्ष। यी जाति हुन् अलग अलग। एउटा यक्ष परम्परा छ, एउटा रक्ष, रक्ष भनेको राक्षस। राक्षसको अर्थ नराम्रो काम गर्ने मात्रै भन्ने थिएन। राक्षसको अर्थ हो एउटा संस्कृतिको रक्षा गर्ने। तर पछि गएर यिनीहरू अत्यन्त दुर्व्यसनी भएको हुनाले यिनीहरूले राक्षस भनेर एउटा दुर्नाम यिनीहरूले पाए। त्यसकारणले यक्ष र राक्षसहरूको वंशमा वित्तेशः, देवताहरूको ट्रेजरर, कोषाध्यक्ष भगवान कुबेर पनि म नै हुँ। संसारभरिमा कुबेरको मन्दिर अहिले जुन नयाँ आश्रम बन्दैछ हाम्रो नर्मदा नदीको तटमा, जुन ठाउँको नाम हो कर्णाली, गुजरातमा छ। कर्णाली, चाँडोद र कर्णालीको बिचमा यहाँनिर त्रिवेणी छ, 3 नदीको संयोग छ र यो ठाउँको नाम हो कर्णाली, जहाँ परमहंस महाराजजीका गुरुजीको आश्रम थियो। त्यो आश्रम पछि गुरुजी धाम चल्नु भएपछि कसैले याद गरेन, मटियामेट भएको थियो। लगभग 60 वर्षपछि जब म भद्रावतीपुरी धामको गादीमा महन्त भएर आएपछि अनि मैले खोजेर सरकारबाट मागेर त्यो ठाउँलाई निकालेर नर्मदाको बिल्कुल तटमा अहिले लगभग हाम्रो आश्रम अब 4-6 महिनामा बनिएर सम्पूर्ण रूपले समापन हुन्छ। बिल्कुल पछाडि नर्मदाजी बग्नुहुन्छ, अगाडि हाम्रो आश्रम छ बाटोको छेउमा। र त्यहाँनेरि कुबेर भण्डारी भनेर भगवान शिवको मन्दिर छ। कुबेर भण्डारी भगवान कुबेरको मन्दिर हो। भगवान श्री कृष्ण भन्नुहुन्छ यक्ष रक्षहरू मध्येमा कुबेर म हुँ। वसुनाम पावकः चास्मि। वसुनाम, वसुहरूमा पावकः अग्नि म हुँ। वसुहरूमा अग्नि म हुँ। 8 वसुहरू छन्। 8 वसुहरू के हुन् भन्दा धर, ध्रुव, सोम, अह, अनिल, अनल, प्रत्युष र प्रभास। यो अक्षरातीत अर्थबोधिनी टीका जुन हामीले टीका गरेको छ त्यो टीकाको मुनि टीकामा मैले लेखिदिएको छु। र यी 8 वसुहरू मध्येमा पावक भनेको संसारलाई पवित्र गर्ने अग्नि म हुँ। च अनि शिखरिणाम, शिखर भएका पहाड, जुन शिखर भएका पहाडहरू छन् ती पहाडहरू मध्ये मेरु, सुमेरु पर्वत अहम अस्मि म नै हुँ भगवान भन्नुहुन्छ। अब एउटा श्लोक अर्को पढौं। पुरोधसाम च मोक्षम माम विद्धि पार्थ बृहस्पतिम सेनानीनामहं स्कंद सरसामस्मि सागर। यो जुन सुमेरु पर्वत छ नि, शास्त्रमा उल्लेख छ सुमेरु पर्वतको, सुन, चाँदी र ताँबाको शिखरहरू छन् अरे यसमा। अहिलेसम्म विज्ञानले पनि पत्ता लगाउनु पाएको छैन सुमेरु पर्वत छ कहाँ, तर भनिन्छ पृथ्वीको बीचमा सुमेरु पर्वत छन् भनेर भनिन्छ। यहाँ सुन, चाँदी आदिको अनि
अनंत अनंत रत्नको यो भण्डार हो। महाभारतमा यी पर्वतहरूको यति विशद वर्णनहरू छ, पढ्ने जस्तो छ महाभारत। र त्यसकारणले यो सुमेरु पर्वतमा हुँ। अब यो हेर्नुहोस्, पार्थ, हे पार्थ, पुरोधसाम भनेको संसारका पुरोहितहरूमा। पौरोहित्य कर्म कुनै नराम्रो कर्म होइन। हिजो आज राम्रा राम्रा पुरोहितका छोराहरू कन्भेन्ट स्कुल पढेर अब बाबु साहेब भए पुरोहित गर्ने मान्छे कोही छैन। राम्रा राम्रा पुरोहितहरू, उनीहरूका छोराहरू सबै अब जागिर खाने भए। जागिर, जहाँ गएर गिर्ने मात्रै छ, जागिर खाने। त पुरोहित कर्म नराम्रो होइन। पुरोहित कर्म नराम्रो कहिले हुन्छ भन्दा ब्राह्मणदेखि इतर जातिले पुरोहित कर्म गरेर सबै पैसा आफ्नो लागि खर्च गर्दछ। यो पौरोहित्य कर्म सबैभन्दा नीच कर्म। त्यसकारणले धेरैवटा ठाउँ यस्ता छन् जहाँ ब्राह्मणता हुँदैनन्, तर ब्राह्मणदेखि इतर जाति क्षत्रिय अथवा वैश्यहरूले पनि पौरोहित्य कर्म गर्दछन्। भारतमा त धेरै गर्दछन्। तर यिनीहरूले एउटा काम के गर्छ, जो ज्ञानी मान्छे हुन्छन् के गर्छन् यिनीहरूले भन्छन्, मैले जानेको छ, आफ्नो इन्ट्रेस्टको लागि मैले पढेको हो, तपाईँलाई अप्ठ्यारो भयो म सबै कर्म गरिदिन्छु, तर तपाईँले जति पनि दान दक्षिणा दिनुभएको छ यसबाट एक पैसा म लान्न। यो कुनै जहाँ गरिब छन्, दुखी छन्, कुनै वृद्धाश्रम, अनाथाश्रम अथवा कोही गरिब ब्राह्मण अथवा कुनै कन्याको विवाह हुनुपर्ने छ र गरिब कन्या छिन् भने उनीहरूको काममा लगाइदिनुहोस् भनेर एक पैसा पनि दान आफ्नो लागि नलिने, त्यसलाई त्यो पुरोहित कर्म गर्दाखेरि त्यसमा दोष लाग्दैन। र जो ब्राह्मण वर्गले जो पुरोहित गर्दाखेरि, जुन ब्राह्मणले सन्ध्यावन्दन गर्दैनन्, धेरै यस्ता खालका ब्राह्मणहरू छन् जो पढेको त छ, कर्मकाण्ड गर्न जान्दछन्, तर रक्सी पिउँछन्, अन्डा पनि खान्छन्, मासु माछाहरू पनि खान्छन्। यी अधम भनेको अत्यन्त शूद्र भन्दा पनि अत्यन्त नीच ब्राह्मणहरूले गरेको पुरोहित कर्म कहिल्यै पनि लाग्दैन। लाग्यो भने पनि के भन्छ भन्दा यी पतित ब्राह्मणले गरेको कर्मले यजमानको कहिल्यै पनि भलो हुँदैन। यसरी गरुड पुराणमा र शास्त्रहरूमा लेखेको छ। र पुरोहितले के गर्नुपर्छ भन्दाखेरि निरामिष हुनुपर्दछ, अहिंसक हुनुपर्दछ। अन्डा मासु माछाहरू केही पनि ब्राह्मणले खानु हुँदैन। र कमसेकम बिहान र बेलुका नितान्त रूपमा गायत्रीको उपासना गर्नुपर्दछ। ब्राह्मणले कुनै पनि सम्प्रदायमा दीक्षित छ भने आत्म उद्धारको लागि ब्राह्मणले हुन पाउँदछ। तर कुनै पनि सम्प्रदायमा, चाहे त्यो प्रणामी होस्, वैष्णव होस्, त्यो कुनै पनि, तर ब्राह्मणले ब्राह्मण भएपछि उसले बिहान बेलुका गायत्री जप त गर्नै पर्दछ। एक माला गायत्री जप उसले गर्नै पर्दछ। जुन ब्राह्मणले गायत्री जप गर्दैन उसले आफूले ब्राह्मण कहलाउन उचित हुँदैन। त्यसकारणले भगवान के भन्नुहुन्छ, पुरोहित कर्म नराम्रो होइन। भागवतमा 10औं स्कन्धमा कृष्णको नामकरण गर्न गर्ग पुरोहित गएका छन्। गर्ग पुरोहितो राजन यदूनाम सुमहातपः व्रजम जगामनन्दस्य वसुदेव प्रचोदितः। गर्ग पुरोहित हुन्, तर कस्ता हुन्, सुमहातपा, महान तपस्वी ऋषि छन्। यानी ब्राह्मणको धन नै तपस्या हो। ब्राह्मणको धन पैसा होइन, ब्राह्मणको धन हो तपस्या। त्यसकारणले पुरोहितहरूमा मुख्यम भनेको सबैभन्दा मुख्य बृहस्पति म हुँ। माम भनेको माम विद्धि। हे पार्थ, पुरोहितहरूमा मुख्य रूपले बृहस्पतिलाई मेरै स्वरूप हो भन्ने जान। सेनानीनाम, सेनापतिहरूमा देवताहरूका सेनापति स्कन्द। त्रिपुरासुरलाई मार्ने बेलामा स्कन्दलाई सेनापति बनाएको छ नि। स्कन्द भनेको कार्तिकेय स्वामी, भगवान शङ्करका दुईटा छोराहरू भए। एउटा बाल ब्रह्मचारी षडानन भगवान कार्तिकेय
र अर्का भगवान गणपति। त्यसकारणले सेनापतिहरूमा म कार्तिकेय हुँ। च अनि सरसाम भनेको जलाशयहरूमा मतलब पानी भरिने ठाउँहरूमा, चाहे त्यो तलाब होस् चाहे त्यो ठुल्ठुला दरिया यानी समुद्रहरू नै किन नहुन्, जलाशयहरूमा, जलाशय भन्नाले जस्तो हामी मानसरोवर देख्दछौँ, मानसरोवरको छेउमा एउटा राक्षस तालाब छ, रावण तालाब भन्छन् होला त्यसलाई, कि राक्षस तालाब भन्छन् त्यसलाई, त्यहाँ ननुहाउनु भन्छन् त्यहाँनिर। यी सब जलाशय हुन्, तालाबहरू, र समुद्र पनि जलाशय हो। प्रभु भन्नुहुन्छ अर्जुन, सरसाम जलाशयहरूमा सागरः समुद्र म हुँ, अहम अस्मि म नै हुँ। 25मा श्लोक पनि गरिहालौँ। महर्षिणां भृगुरहं गिरामस्मेकमक्षरं यज्ञानां जपयज्ञोऽस्मि स्थावराणां हिमालयः। महर्षिणाम अहम भृगु। अर्जुन, महर्षिणाम यी जति पनि ठुल्ठुला महर्षिहरू छन्, 88,000 ऋषि महर्षिहरू छन्। ती महर्षिहरूमध्ये भृगु, अहम भृगु म नै हुँ। अब भृगुको थाहा छ नि तपाईँलाई। 3 देव ब्रह्मा विष्णु महेशमा श्रेष्ठ को हो भन्दा परीक्षा गर्नु पर्यो। अब परीक्षा कसले गर्ने भन्दा सबैले भृगुलाई भने तपाईँ सबभन्दा महान ऋषि हुनुहुन्छ, तपाईँले परीक्षा गर्नुहोस् भन्दा भगवान विष्णु सुतिराख्नु भएको छ। भृगुले गएर भगवान विष्णुको छातीमा 1 लात हान्नुभयो। लक्ष्मी सेवा गरिरहेकी छिन्, मजाले लात्ती बजारेर 1 लात भगवान विष्णुको छातीमा हानेपछि भगवान विष्णु झसङ्ग हुनुभयो। लक्ष्मी आश्चर्यचकित भइन्, भगवान विष्णुका पार्षदहरू आश्चर्यचकित भए। तर यो ऋषिको तेज यति भयंकर छ, कसैले केही बोल्न सकेनन्। भगवान नारायण उठेर ऋषिको गोडा पक्रेर अनि ऋषिको गोडा मिच्न थाल्नुभयो र हात जोडेर भन्नुहुन्छ, हे ऋषि प्रवर, मेरो यो पत्थर जस्तो ढुङ्गा जस्तो छातीमा तपाईको चरण पड्नाले कहीँ तपाईको चरणमा कहीँ ठोकर त लागेन? अलिकति पनि रिस छैन, जोश छैन, केही छैन। अत्यन्त कोमल र विनय भएर भगवान श्री विष्णुले भृगुको चरण दबाउन थाल्नुभयो र भृगुले घोषणा गर्दे, ऐ ऋषि हो, ब्रह्मा विष्णु महेशमा भगवान विष्णु नै सर्वश्रेष्ठ भगवान हुनुहुन्छ। किनभने यति गर्दाखेरि पनि जसलाई क्रोध आएन त्यही नै सर्वश्रेष्ठ हो। जसले क्रोधलाई जित्न सक्यो त्यो सर्वश्रेष्ठ हो। यी भृगुन भगवान कत्रो दयालु हुनुहुन्छ। जसका छातीमा भृगुले लात्ताले हाने भगवान भन्नुहुन्छ, महर्षिहरूमा भृगु म हुँ। अनि गिराम वाणीहरूमा, शब्द जो वाणीहरू हुन्छ त्यसमा एकम अक्षरम, एउटा अक्षरवाला वाणी म हुँ। को हुँ त भन्दा ओम, 1 अक्षर जसलाई प्रणव भनिन्छ। ओम इति एकाक्षरम ब्रह्म, प्रणव म हुँ। यज्ञानाम, धेरै प्रकारका यज्ञहरू छन्, हामीले पहिले पनि पढेर आयौँ। द्रव्य यज्ञस्तपो यज्ञ, योग यज्ञस्तथा परे, स्वाध्याय ज्ञान यज्ञश्च यतय संसित व्रताः, अपाने जुह्वति प्राणम प्राणे पानम तथा परे, प्राणापान गतिरुद्ध्वा प्राणायाम परायणः इत्यादि श्लोकहरू हामीले पढिसक्यौँ नि, तपाईहरुलाई याद छैन? ओके, यी अनेक प्रकारका यज्ञहरूमा कहीं अश्वमेध यज्ञ हुन्छ, कहीं राजसूय यज्ञ हुन्छ, कहीं के यज्ञ हुन्छ। ती सबै यज्ञमा भगवान तपाईं चाहिँ कुन यज्ञमा हुनुहुन्छ भन्दा जप यज्ञोस्मि, जप भगवानको माला जाप गर्नु यो सबभन्दा ठुलो यज्ञ हो। अनि कलियुगमा त हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। यो कलियुगमा जीवनको उद्धार गर्नका लागि एउटै मात्र सर्वश्रेष्ठ साधन हो, त्यो हो भगवानको नामको जप गर्ने। अप्ठ्यारो मन्त्रको जप होइन नि, सजिलो मन्त्रको जप गर्नु पर्दछ। ओके, राधे कृष्ण सजिलो मन्त्रको जप।
र यसरी प्रणव म यज्ञमा जप यज्ञमा हुँ। स्थावराणाम स्थिर बस्ने जुन पदार्थ हो त्यसमा हिमालय अस्मि, म हिमालय हुँ। यानी भगवान भन्नुहुन्छ स्थिर बस्नेहरूमा हिमालय म नै हुँ। यसरी भगवान आफ्नो विभूतिको वर्णन गर्दै हुनुहुन्छ। अब आउनुहोस् 26 श्लोकबाट अगाडि भोलि हामी